सहकारी प्रकरणको विषय सत्ता राजनीतिको खेल हो भनेर धेरैले भन्दै आइरहेका हुन्। दर्शकवृन्द, अब चाहिँ यो खेल यस्तो मोडमा आइपुगेको छ कि अब के हुने हो त्यो ठ्याक्कै यही भन्न सक्ने स्थिति त छैन, तर खेल चाहिँ असाध्यै रोचक हुने देखिएको छ। यहाँहरू भन्नुहोला कि संसदीय छानबिन समिति बनाउनका लागि सत्तारूढ र प्रतिपक्षी दलहरू सहमत भइसके, अब चाहिँ के चाहिँ त्यस्तो खेल होला भनेर यहाँहरू भन्नुहोला। तर संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा त्यत्रो ठुलो असहमति थिएन, जति असहमति बाहिर रहे जस्तो देखिन्थ्यो, भित्रभित्रै सत्तारूढ दलहरू र प्रतिपक्षी दलहरू सहमत नै देखिन्थे। मुख्य कुरा नमिलेको विषय चाहिँ के थियो भने, सहकारी प्रकरणमा छानबिन गर्नका लागि गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने या नगर्ने भन्ने विषय चाहिँ मुख्य जुन गाठी कुरा थियो, र हलो त्यही नै अड्किएको थियो। सत्तारूढ दलहरू हुँदै हुँदैन गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न सकिँदैन भनेर भन्थे, भने यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भन्थ्यो कि नाम उल्लेख हुनै पर्छ। नाम उल्लेख हुनै पर्छ भन्ने एउटा पक्ष र नाम उल्लेख गर्नै सकिँदैन भन्ने अर्को पक्षको त्यही अडानका कारण लामो समयसम्म संसदीय छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयकै वरिपरि राजनीतिक दलहरू घुमिरहेका थिए। अन्तत संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा सहमति जुट्यो र कार्यदल समेत बन्यो कि संसदीय छानबिन समिति बनाउने, तर त्यसको टिओआर कार्यादेश चाहिँ कस्तो हुने भन्ने विषयमा कार्यदलको बैठक बस्यो, र अहिले पनि त्यो बैठक कुनै न कुनै हिसाबले जारी छ भन्दा फरक पर्दैन, किनकि कार्यादेश कस्तो भन्ने विषयमा सहमति जुटिसकेको अवस्था छैन। त्यसैले जहाँ हलो अड्किएको थियो त्यही नै त्यो हलो छ। अब के हुन्छ भन्ने विषयमा कुरा गर्दा, अहिले यसरी हेरौँ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले संसदीय छानबिन समिति बनाउन सकिन्छ भनेर त केही समय पहिलेदेखि नै भन्दै आइरहनु भएको हो नि, यहाँहरूलाई त्यो थाहा छँदैछ, र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ त्यो आवश्यक छैन र बनाउनै सकिँदैन भनेर भन्दै आइरहनु भएको, त्यो पनि यहाँहरूलाई थाहा छँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ केही हदसम्म अलि लचिलो जस्तो देख्नु भएको थियो, र उहाँको त्यही केही हदसम्मको लचकताले नै संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा दलहरूका बिचमा सहमति जुटेको। वास्तवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउन सकिन्छ भनेर एक हदले भन्ने भने जुन लचकता उहाँमा केही दिन अगाडि देखिन्थ्यो, केही दिन अगाडिदेखि नै त्यो लचकता किन थियो होला, र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होइन बनाउनै सकिँदैन भनेर भन्नुहुन्थ्यो, उहाँको त्यो अडान चाहिँ किन थियो होला, र यसमा नेपाली काङ्ग्रेसले गर्न खोजेको चाहिँ के थियो होला, अब यसमा चर्चा गरौँ। यहाँहरूलाई लाग्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ गृहमन्त्री रवि लामिछाने साँच्चै निर्दोष नै हुनुहुन्छ सहकारी प्रकरणमा भनेर उहाँले संसदको रोस्टमबाट उभिएर बोल्नु भएको होला, या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृहमन्त्री रवि लामिछानेसँग रहेका संसदका 21 सिटको चाहिँ माया लागेर उहाँले त्यसो भन्नुभएको होला, पहिला यो कुरा बुझौँ। अनि अर्को कुरा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली साँच्चै अहिलेका गृहमन्त्री रवि लामिछाने निर्दोष नै हुनुहुन्छ भन्ने उहाँलाई लागेर चाहिँ उहाँले गृहमन्त्री रवि लामिछानेको पक्षमा अडान लिनुभएको होला, या उहाँलाई पनि जुन संसदमा गृहमन्त्री रवि लामिछानेको पक्षमा रहेका जो 21 सिट हुन् रासोपाको, त्यो सिटको चाहिँ माया लागेर होला, त्यो यहाँहरू नै विश्लेषण गर्नुहोस्। हामीले यो बारेमा थप भनेनौँ। मैले यति बेला जोड्न खोजेको कुरा चाहिँ के हो भने, जुन संसदको अब रोचक खेल, सत्ताको रोचक खेल भनेर जो भने म त्यहाँ जोड्न गइरहेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझिरहेको के हो र एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुझिरहेको के हो भने, यदि गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि भनेर उहाँको नाम नै तोकेर संसदीय छानबिन समिति बनाइयो भने त गृहमन्त्री रवि लामिछानेले सरकार छोड्नुहुन्छ, सरकारलाई दिएको समर्थन उहाँले फिर्ता लिनुहुन्छ, र त्यति बेला सरकार ढल्छ। उहाँहरूको मुख्य बुझाइ यही नै हो। अब यता नेपाली काङ्ग्रेसले चाहिँ कसरी खेल खेल्दैछ भने,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासमा लिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले यति बेला भित्रभित्रै के भनिरहेको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ, हामीले त्यो सूचना प्राप्त भएको छ भने तपाईँ चिन्ता नलिनुहोस्। अब तपाईँले संसदमा विश्वासको मत लिने भनेर भनि नै सक्नु भएको छ। तपाईँलाई चिन्ता भनेको गृहमन्त्री रोबी लामिछानेसँग रहेका 21 सिटको चिन्ता हो। तपाईँ सहकारी प्रकरणमा गृहमन्त्री रोबी लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समिति बनाउनका लागि तयार हुनुहोस्। हामी तपाईँलाई संसदमा विश्वासको मत दिन्छौँ भनेर यस्तो प्रकारको प्रस्ताव नेपाली काङ्ग्रेसले भित्रभित्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लगिसकेको छ भन्ने कुरा हामीले विश्वस्त स्रोतबाट थाहा पाएका छौँ। यदि त्यस्तो हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या भनौँ माओवादी केन्द्र सहमत होला कि नहोला त रोबी लामिछानेको नाम संसदीय छानबिन समिति बनाउँदाखेरि उहाँको नाम नै तोकेर त्यो छानबिन समिति बनाउने भन्ने विषयमा पक्कै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असहमत हुनुहुन्न, किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकदमै त्यो माया लागेको भनेको रासोपाका 21 सिटको हो। गृहमन्त्री रवि लामिछानेको त्यस्तो धेरै होइन, होइन भन्दा नि फरक पर्दैन, त्यस्तो धेरै होइन कि होइन भन्दा फरक पर्दैन। अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा ल विश्वासको मत दिन्छौँ भनेर भन्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नाइनास्ती गर्ने सम्भावना देखिँदैन। तपाईँ नै प्रधानमन्त्री, नेपाली काङ्ग्रेसले तपाईँलाई विश्वासको मत दिन्छ, अब तपाईँले विश्वासको मत लिने भनेर 7 गते लिने भनेर त्यो भनि पनि सक्नु भएको छ, संसदमा त्यो प्रक्रिया पनि अगाडि बढाइसक्नु भएको छ, त्यसैले तपाईँ ढुक्काउनुहोस् तपाईँलाई विश्वासको मत भनेर नेपाली काङ्ग्रेसले भनिदियो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समिति बनाउनका लागि तयार हुन्छ। तर त्यो विश्वास भनौँ न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले दिलाउन सकेन कि संसदमा विश्वासको मत दिने भन्ने कुराको विश्वास दिलाउन सकेन भने चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार नहुन पनि सक्नुहुन्छ। तर हामीलाई प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेसले एकसाथ 2 खेल खेलिरहेको छ। एउटा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यसरी विश्वासमा लिन खोजिरहेको छ, अर्कोतिर जुन कार्यदल बनेको छ त्यो कार्यदलमा रोबी लामिछानेको नाम उल्लेख नगर्ने हो भने त मान्दै मान्दैनौँ भनेर ऊ भनिरहेको छ, आफ्नो अडान त्यहाँ लिइरहेको छ, अडान राखि नै रहेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासमा लिएर उहाँलाई विश्वासको मत दिने भन्ने कुरा हुँदाखेरि प्रधानमन्त्रीले ल ठिक छ भनि नै हाल्नुहुन्छ, र यदि यो उहाँले त्यो ढङ्गले मान्नु भएन भनेदेखि ल अब तपाईँ नमान्ने हो भनेदेखि यो कार्यदलमा हामी टसको मस हुँदैनौँ, ल कसरी संसद चलाउनु हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसलाई अडान लिने हो भनेदेखि प्रधानमन्त्रीले त विश्वासको मत लिनै पर्नेछ संसदमा। त्यति बेला अब प्रधानमन्त्रीले के गर्ने यो एउटा महत्त्वपूर्ण विषय हो, र सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै चेपुवामा नेपाली काङ्ग्रेसले उसलाई पार्दैछ। जुन अघि भनेकै विषयलाई यहाँले हेर्नुभयो भनेदेखि त्यो प्रश्न हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला सरकारमा उपस्थिति नहुने हो भने, अहिलेकै समयमा नहुने हो भनेदेखि प्रधानमन्त्रीलाई दिएको विश्वासको मतलब उसले फिर्ता लिने हो भने न सरकार धरापमा पर्ने हो, तर नेपाली काङ्ग्रेसले ल विश्वासको मत भनेर प्रधानमन्त्रीलाई भन्ने बित्तिकै त रासोपा रहनु र नरहनुले प्रधानमन्त्रीलाई कुनै असर गर्दैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा के डर छ भने नेपाली काङ्ग्रेसले विश्वासको मत दिने भनेर भन्यो भनेदेखि त्यति बेला हाम्रो जुन सरकारमा रहेर या भनौँ संसदमा जुन बार्गेनिङ पावर हो त्यो त डाउन हुन्छ, यो डर छ। अनि अर्कातिर यदि जुन कार्यदल बनेको छ त्यो कार्यदलमा रोबी लामिछानेको नाम उल्लेख गर्नका लागि सहमत हुने भनेर भन्ने हो भने, सहमति जनाउने हो भने नैतिकताका आधारमा भोलिका दिनमा राजीनामा दिनै पर्छ। यस्तो प्रकारको दोहोरो चेपुवामा रासोपा यति बेला परेको छ, र नेपाली काङ्ग्रेसले जुन खेल खेल्दैछ कि
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासमा लिएर अघि बढे पनि भयो त्यसरी, र अर्कातिर चाहिँ यो जुन कार्यदलमा नै गृहमन्त्री रवि लामी छानेको नाम मात्रै त्यहाँ छिराउन सकियो कि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति भनेर त्यो नाम मात्रै छिराउन सकियो भने गृहमन्त्री रवि लामी छानेले नाकाको चालले राजीनामा दिनुपर्छ, सरकारबाट बाहिरिनुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई राम्रोसँग थाहा छ। हुन त यो कुरा नेपाली काङ्ग्रेसलाई मात्रै होइन नेकपा एमालेलाई राम्रोसँग थाहा छ। त्यही भएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको थियो कि आज नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति भनेर भन्छ, ल संसदीय छानबिन समिति बनाउनुपर्छ भन्छ, संसदीय छानबिन समिति बनाउने बित्तिकै नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागिहाल्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो। त्यसैले यो कुरा र त्यो कुरामा एक खालको तादात्म्यता देखिन्छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिनका लागि पनि संसदको गतिरोध अन्त्य नगरिकन सुखै छैन। उहाँले अध्यादेश मार्फत बजेट ल्याउन सरकार इच्छुक छैन भनेर भनिरहनु भएको छ। यसको अर्थ यही संसदबाट बजेट घोषणा गर्ने हो भने पनि त्यसका लागि संसदको गतिरोध अन्त्य गर्नुपर्छ, र त्यो गतिरोध अन्त्य त्यति बेला हुन सक्ने देखिन्छ जति बेला प्रतिपक्षी दलहरूको माग बमोजिम सरकार अगाडि बढ्छ, भनेको गृहमन्त्री रवि लामी छानेको नाम संसदीय छानबिन समिति, जुन संसदीय छानबिन समिति बनाउने हो त्यो संसदीय छानबिन समितिले गर्ने छानबिनमा उहाँ भन्ने कुरा यो आइसकेपछि मात्रै संसदको गतिरोध अन्त्य हुने देखिन्छ। नेपाली काङ्ग्रेसले जसरी हात यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डतिर लम्काइरहेको छ, यसको अर्थ अब माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका बिचमा यही सहकारी प्रकरणले फेरि सत्ता सहयात्राको ढोका खोल्न सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भन्दै आइरहनु भएको हो कि जस्तो नेपाली काङ्ग्रेसले ढोक्सा थाप्छ ढोक्सा थाप्छ ढोक्सा थाप्छ भनेर, 2079 पुसमा जुन गठबन्धन बन्यो त्यो गठबन्धन बनिसकेपछि पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। अब त्यति बेलाको कुरा हेर्ने हो भने त्यति बेला प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेपछि त्यति बेलाको गठबन्धन बिस्तारै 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 भत्किएको थियो। अहिले पनि नेपाली काङ्ग्रेसले त्यस्तै प्रकारको ढोक्सा थाप्ने त्यो तयारी गरिरहेको छ र ढोक्सा ऊ बनाइरहेको छ भन्दा फरक पर्दैन। तर नेपाली राजनीति हो, अन्तिम समयमा जे पनि हुनसक्छ, यही हुन्छ नै भन्ने पनि होइन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीसँग हात लम्काइसकेको छ, प्रधानमन्त्रीले पनि कुनै न कुनै ढङ्गले हात मिलाउनका लागि उहाँ ल ठिकै छ नि त भने जसरी उहाँ प्रस्तुत हुनुभएको छ, अलिअलि अलिअलि चाहिँ प्रधानमन्त्रीको त्यो हात कामिरहे जस्तो देख्न सकिन्छ, भनेको प्रधानमन्त्री के गरौँ कसो गरौँको अवस्थामा झैँ देखिनुहुन्छ। केही गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो नेपाली काङ्ग्रेसबाट ल विश्वासको मत ढुक्क भन्ने कुरा मात्रै उहाँले एकदम भित्री रूपमा विश्वास गर्नुभयो भने त्यति बेला नेकपा एमाले पनि पाहामा पर्न सक्छ, नेकपा एमाले पनि सत्ताबाट बाहिरिनुपर्ने स्थिति हुनसक्छ, र रासोपा पनि सत्ताबाट बाहिरिनुपर्ने स्थिति हुनसक्छ। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको यो विषयलाई यसरी जस्तो चेसका गोटीहरू चाले झैँ बिस्तारै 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 चेसका गोटीहरू जसरी चालिन्छ त्यही ढङ्गले चालेर गृहमन्त्री रवि लामी छानेलाई बाहिर पठाउन खोजिरहेको छ, र यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै उसले हात लम्काइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, अब जुन कार्यदलमा सहमति जुट्नुपर्ने थियो जे विषयमा त्यो जुट्न नसकिरहेको स्थितिमा गृहमन्त्रीलाई हटाउनका लागि नेपाली काङ्ग्रेसले निकालेको यो नयाँ आइडिया जसका विषयमा त्यति धेरै चर्चा भएको छैन तर हामीलाई प्राप्त विश्वस्त स्रोतका अनुसार हामी के कुरामा यति बेला ढुक्क रहँदै यहाँहरूलाई यो जानकारी दिइरहेका छौँ भने यदि कुनै त्यस्तो प्रकारको राजनीतिक परिदृश्यमा भनौँ त्यति छिटो छिटो कुनै प्रकारको चमत्कारिक अरू थप परिवर्तन भएन भने या भनौँ अन्य कुरा यथावत रह्यो भने अहिले हामीले जे भनिरहेका छौँ यसको सम्भावना धेरै देखिन्छ। त्यही भएर
गृहमन्त्री रवि लामिछाने कतिपयले भनिरहेका छन् कि यति बेला नेपाली काङ्ग्रेसको त्यो दाउ बुझेर उहाँ अब के गर्ने भन्ने अन्योलतामा हुनुहुन्छ र सम्भवतः गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टमबाट राजीनामाकै घोषणा गर्नुभयो भने पनि त्यत्रो अनौठो भने यहाँहरूले नमाने हुन्छ किनकि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिने भन्ने कुरा भित्री रूपमा गृहमन्त्रीको स्रोतले थाहा पाउँदाका बखतमा गृहमन्त्रीले के बुझ्नुहुन्छ रासोपाले के बुझ्छ भने सरकारमा रहनु र नरहनुको औचित्य छैन त्यसैले सरकारबाट बाहिरिनुपर्छ भन्ने त्यो कुरा बुझ्छ र नेपाली काङ्ग्रेसले लगातार अडान लिनै रह्यो र कार्यदलमा सहमति जुट्न सकेन गृहमन्त्रीको नाम त्यसमा नराखिकन नहुने भन्ने नै आयो भनेदेखि त्यति बेला पनि सरकारबाट नबाहिरिकन राष्ट्रपाले सुख नपाउन सक्छ हामीले हामीसँग प्राप्त सूचनाका आधारमा यहाँहरूलाई यो जानकारी गरायौँ तर अन्तिममा के हुन्छ त्यो ठ्याक्कै चाहिँ यही भन्दैनौँ भन्न सकिँदैन किनकि राजनीति जुनसुकै बखत पनि यु टर्न हुनसक्छ हवस् त अहिलेका लागि यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार